के भयो के क्वेसन नि आधा आधा मात्र देखिन्छ त हामीले हिजो कतिसम्म गरे हो 3 को गरेनौ है ल हेर्नुस् है सर 3 को बाँकी छ सर ल ल यहाँ हेर्नुस् त अ कम्पनी सेल्स आर ₹15 लाख अरे 15 लाख चाहिँ कम्पनीले सेल्स गर्दो रहेछ जसमा चाहिँ 60% क्रेडिट छ अरे भनेपछि 40% के होला भन्नुस् त क्याश सेल्स होला है अनि कस्ट अफ गुड्स सोल्ड कति छ अरे 9 लाख छ अरे एन्ड अदर एक्सपेन्सेस 1 लाख द एसेट टर्नओभर रेशियो इज 2.5 टाइम्स एन्ड द अमाउन्ट अफ इन्भेन्ट्री इज 1,50,000 ओपनिङ चाहिँ कति छ अरे 1 लाख छ डेप्टर पनि दिएकै छ अनि हामीलाई के निकाल्न भने टोटल एसेट टर्नओभर रेशियो निकाल्नुस् रे अनि बी मा चाहिँ डेप्टर टर्नओभर रेशियो निकाल्नुस् सी मा इन्भेन्ट्री टर्नओभर रेशियो डी मा चाहिँ डेप्ट कलेक्सन पिरियड यो डेप्ट कलेक्सन पिरियड भने एभरेज कलेक्सन पिरियड अथवा डे सेल्स आउटस्ट्यान्डिङ निकाल्नुस् भने अहिले है अब हामीलाई हेर्नुस् त टोटल एसेट टर्नओभर मैले के भनेको थिएँ यदि क्वेसनमा टर्नओभर भन्ने बित्तिकै टर्नओभर भन्ने वर्ड आयो भने माथि सेल्सलाई राख्नुपर्छ माथि सेल्सलाई राख्नुपर्छ भनेको थिएँ है अब सेल्स हेर्नुस् त 15 लाख छ भनेपछि हामीलाई टोटल एसेट्स छ त यहाँ गिभनले क्वेसनमा हेर्नुस् त टोटल एसेट्स त छैन छ र छैन अब डेप्टर टर्नओभर रेशियोको फर्मुला के हो भन्नुस् त यदि क्वेसनमा क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्सलाई केले डिभाइड गर्नुपर्छ भनेको थिएँ मैले एभरेज डेप्टरले अब एभरेज डेप्टरको लागि सरी है हेर्नुस् है अब यहाँ अलिकता दिमाग के लाउनु पर्यो भनेपछि तपाईहरुले अब सुरुमा हामीलाई ओपनिङ हेर्नुस् त टोटल एसेट टर्नओभर रेशियो भनेर हामीलाई रेशियो दिएको छ है के दिएको छ रेशियो दिएको छ अब हेर्नुस् त यसैबाट जानु पर्यो कि रिक्वायर्ड भन्ने ए मा के लेख्नु पर्यो अब टोटल एसेट्स टर्नओभर रेशियो दुर्गाले भन त यसको फर्मुला के हो है सेल्स बाइ टोटल एसेट सेल्स डिवाइडेड टोटल एसेट्स अब हेर्नुस् त टोटल एसेट्स टर्नओभर रेशियो भनेर क्वेशनले कति दिएको छ हेर्नुस् त 2.5 टाइम्स दिएको रहेछ अनि हेर्नुस् त अब सेल्स पनि दिएको रहेछ माथि क्वेशनमा जानुस् त सेल्स भनेर कति दिएको छ अब यहाँनिर क्रेडिट सेल्स राख्नु होला नि तपाईहरु यहाँ चाहिँ टोटल सेल्स नै राख्ने हो हामीले क्रेडिट सेल्स चाहिने भनेको कहाँ चाहिन्छ त डीएसओ र डेप्टर टर्नओभरमा चाहिन्छ है डिवाइडेड अब टोटल एसेट्स छ त यहाँ छैन यहाँबाट हाम्रो टोटल एसेट्स आउँछ होला और अब मल्टिप्लाई हेर्नुस् त क्रस मल्टिप्लाई गर्दाखेरि 2.5 इन्टु के हुन्छ यो टोटल एसेट्स हुन्छ इक्वल टु कति हुन्छ त रुपीज 15 लाख अनि और टोटल एसेट्स कति भयो त टोटल एसेट्स 6 लाख अब हेर्नुस् त यसलाई डिभाइड गर्नुस् त 2.5 ले कति हुन्छ 6 लाख हुन्छ म डाइरेक्ट लेख्दिए है 6 लाख लेख्या बुझ्नुहुन्छ डाइरेक्ट यस सर लेखे अनि त्यसपछि हेर्नुस् त हामीलाई के सोध्यो रिक्वायर्डमा के भनेर रिक्वायर्डमा एकैछिन है हामीलाई टोटल एसेट टर्नओभर भनेको छ हैन टोटल एसेट टर्नओभर त यहाँ
एसेट टर्नओभर रेसियो त दिएको छ, टोटल एसेट्स होला है यो। अलि टाइपिङ मिस्टेक गरेछ। टोटल एसेट्स निकाल्न भने है यो। बुझ्नुभयो? टोटल एसेट टर्नओभर दिएर टोटल एसेट टर्नओभरै सोध्छ त अनि बुकले सोध्दैन नि त है। टोटल एसेट्स हाम्रो 6 लाख आयो। अनि बी मा हेर्नुस् त डेब्टर टर्नओभर रेसियो निकाल्नुस् रे। हेर्नुस् त हामीलाई डेब्टर टर्नओभर रेसियोको लागि फर्म के चाहिन्छ भने त मैले क्रेडिट सेल्स डिभाइडेड एभरेज डेब्टर हुनु पर्यो। अब यो क्वेशनमा हेर्नुस् त माथि जानुस् त क्रेडिट सेल्स त त्यो 60% भइहाल्यो 15 लाखको। अनि कस्ट अफ गुड्स सोल्ड कति दिएको छ हामीलाई 9 लाख। अदर एक्सपेन्सेस यो। अनि एसेट टर्नओभर पनि दिइसक्यो। त्यसै इन्भेन्ट्री कति दियो त? अब यो क्वेशनमा हेर्नुस् है, इन्भेन्ट्री भनेको त्यो ओपनिङ इन्भेन्ट्री हो। डेब्टर चाहिँ कति मात्र दिएको रहेछ त 1,20,000 दिएको छ। अब यो क्वेशनमा हामीले डेब्टर टर्नओभर रेसियोको फर्मुला के गर्थ्यौं भन्नुस् त क्रेडिट सेल्स डिभाइडेड एभरेज डेब्टर हो गर्ने। अब यो क्वेशनमा हामी एभरेज डेब्टर निकाल्न सक्छौं त? एभरेज डेब्टर सक्दैनौं है। सक्दैनौं भने सेल्सलाई भाग गर्दिने है। डेब्टर टर्नओभर रेशियो इक्वल टु के हुन्छ अब सेल्स डिभाइडेड EBTOR डेब्टर। मैले यस्तो किन गरे भन्नुस् त? यो क्वेशनमा हामीलाई के दिया छैन? एभरेज डेब्टर दिएको छैन। एभरेज डेब्टर दिनको लागि जस्तै उले ओपनिङ र क्लोजिङ भनेको भए चाहिँ हामी गर्थ्यौं। तर अब यो क्वेशनमा एउटा क्रेडिट सेल्स मात्र भयो है। कसैले क्रेडिट सेल्स डिभाइडेड डेब्टर गरेर आयो भने पनि गलत त हुँदैन। तर अब क्वेशनमा नर्मली दुईटै गिभन भएपछि मात्र त्यो फर्मुला लाउने है। सेल्स कति छ त? 15 लाख डिभाइडेड 120 1,20,000 कति आउँछ? 12.5 12.5 कसैले के लाएर आइदियो त 60% भने कति हुन्छ 9 लाख डिभाइडेड यो गरेर आयो भन्दा पनि त्यो गलत चाहिँ मानिदैन। तर अब यहाँनिर हामीले एभरेज डेब्टर छैन, त्यही भएर मैले त्यो फर्मुला लाइन है। सी नम्बरमा के सोधे हेर्नुस् त इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्नुस्। अब इन्भेन्ट्री टर्नओभर रेशियोको मेन फर्मुला भनेको के हो त? कस्ट अफ गुड्स सोल्डलाई केले भाग गर्नुपर्छ? कस्ट अफ गुड्स सोल्डलाई केले भाग गर्नु पर्यो त? एभरेज डेब्टरले। अब कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त यो क्वेशनमा कति छ? 9 लाख छ। एभरेज इन्भेन्ट्री कति छ त? एभरेज इन्भेन्ट्री भनेर दिया छ क्वेशनमा? छैन। एभरेज भनेर दिएको छैन भने त्यो ओपनिङ कति छ त? 1 लाख छ। अब यो यता दिएको के हो त? यो क्लोजिङ हो क्या। यता साइडमा दिएको के हो त? त्यो क्लोजिङ हो। अब सी मा के निकाल्न भने हेर्नुस् त इन्भेन्ट्री टर्नओभर रेशियो। इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला कस्ट अफ गुड्स सोल्ड COGS डिभाइडेड एभरेज इन्भेन्ट्री। वेयर एभरेज इन्भेन्ट्री भने के हो त? plus closing divided by 2. ओपनिङ प्लस Closing ओपनिङ इन्भेन्ट्री प्लस 1,25,000 डिभाइडेड 2 ओपनिङ कति छ? अब ओपनिङ ब्र्याकेटमा 1 लाख भनेकै छ है। अनि क्लोजिङ कहाँ छ भन्नुलाई त्यसैको अगाडिको क्लोजिङ हुन्छ क्या। 1,50,000 भागा 2 गर्नु पर्यो। कति आयो त? 1,25,000।
त्यही गएर माथि राख्ने कस्ट अफ गुड्स सोल्ड पनि हामीलाई अहिले दिएकै छ यदि यो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड नदिएर ग्रस प्रॉफिट भनेको भए चाहिँ हामी सेल्सबाट के घटाइदिन्थ्यौं त ग्रस प्रॉफिट घटाइदिन्थ्यौं है कस्ट अफ गुड्स सोल्ड कति छ हेर्नुस् त 9 लाख रहेछ डिवाइडेड एभरेज इन्भेन्टरी कति भन्यो त 1,25,000 भर्खर निकाल्यौं हामीले कति हुन्छ त यो टाइम्समा आउँछ लेख्नुस् 7.2 times 7.2 टाइम्स है हजुर सर 7.2 टाइम्स ल यति नै हो 7.2 टाइम्स अनि हामीलाई डी मा के सोध्यो हेर्नुस् त डी मा के सोध्यो एभरेज कलेक्सन पिरियड भने पनि त्यही हो डेट कलेक्सन पिरियड भनेको पनि त्यही हो डेट सेल्स आउटस्ट्यान्डिङ भनेको पनि त्यही हो है यसलाई के पनि भन्छ डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ है डेज सेल्स आउटस्ट्यान्डिङ उधारमा बेचेको सामानलाई एसीपी अथवा डीएसओ जे भन्नुस् नाम एउटै हो यो बराबर के हुन्छ त फर्मुला डेज इन अ इयर अब एउटा कुरा मलाई भन्नुस् यो क्वेशनमा हामीले डेब्टर टर्नओभर रेशियो निकालिसक्यौं यदि डेब्टर टर्नओभर रेशियो निकालेका थिएनौं भने डेज इन अ इयर इन्टु एभरेज डेब्टर डिवाइडेड क्रेडिट सेल्स गर्थ्यौं तर यहाँ एभरेज डेब्टर यो क्वेशनमा छैन छैन छ त छैन छैन है एभरेज इन्भेन्टरी अब हेर्नुस् त डेज इन अ इयरलाई केले भाग गरिदिनु पर्यो डाइरेक्ट डेब्टर टर्नओभर रेशियोले है डेब्टर डेब्टर टर्नओभर रेशियो त हामीले निकालिसकेका छौं त यसमा डेज इन इयर कति हुन्छ नर्मल्ली क्वेशनमा दिएको छैन 360 मान्नुस् 365 मान्दा पनि हुन्छ डेब्टर टर्नओभर कति आछ हाम्रो माथि हेर्नुस् त 12.5 आ रहेछ कति आयो डेज भन्नुस् त कति 28.8 28.8 यसलाई नर्मल्ली के मान्न पनि सकियो 29 डेज मान्न सक्यो है बुझ्नुभयो यति नै हो यति भयो यसको बुझ्नुभयो अरूले भयो नि है यो ल 4 मा हेर्नुस् त प्रब्लम 4 मा हेर्नुस् त के भने यहाँ average financial information relating to फेवा डिपार्टमेन्टल स्टोर गिवन बिलो भने सेल्स दिएको छ कस्ट अफ गुड्स सोल्ड दियो डेब्टर दियो इन्भेन्टरी दियो क्याश अदर करेन्ट एसेट्स र करेन्ट लायबिलिटी दियो 2075 र 76 भनेर दियो यहाँनिर है कम्प्युट द करेन्ट रेशियो अरे करेन्ट रेशियो निकाल्नुस् रे क्विक रेशियो निकाल्नुस् रे डे सेल्स आउटस्ट्यान्डिङ एन्ड इन्भेन्टरी टर्नओभर रेशियो निकाल्नुस् 75 र 76 भने दुईटैको निकाल्नु पर्यो एट द बिगिनिङ अफ 2075 द स्टोर ह्याड डेब्टर 3,75,000 थियो र इन्भेन्टरी कति छ अरे भनेको यो ओपनिङ 75 को डेब्टर र बिगिनिङ डेब्टर र इन्भेन्टरी कति कति छ भन्यो एउटाको 37,500 र 45,000 छ अनि यहाँ दिएको माथि दिएको चाहिँ त्यो क्लोजिङ हुन्छ भनेर बुझ्नु होला अब तल दिएको ओपनिङ छ भने चाहिँ हामीलाई सुरुमा के निकाल्न भने हेर्नुस् त करेन्ट रेशियो निकाल्न अरे करेन्ट रेशियो निकाल्नुस् रे यो क्वेशन बनाउन सक्नुहुन्छ भन्नुस् त करेन्ट रेशियो निकाल्ने फर्मुला के हो त करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज सक्नुहुन्छ भने भन्नुस् है
फर 2075 को निकाल्नुहोस् पहिला। 2075 को हेर्नुहोस् त करेन्ट एसेट्स भने के छ त यी? यहाँबाट डेब्टर, इन्भेन्ट्री, क्याश र अदर करेन्ट एसेट्सलाई जोडिदिनुस्। कति हुन्छ त? डेब्टर कति छ हेर्नुहोस् त 1,08,000। इन्भेन्ट्री कति छ 1,71,000। क्याश कति छ 22,500 र अदर करेन्ट एसेट्स कति छ त 60,000। यो सबैलाई जोड्नुस्। डिभाइड के गर्नु पर्यो त? करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज के छ त यी? यो क्वेसन दिएकै रहेछ, डाइरेक्ट अमाउन्टै दिएछ, यसलाई ब्र्याकेट हान्नु परेन है। 2,40,000 भनेर दिएको रहेछ। कति आउँछ यो? कति आउँछ भन्नुस् त? यसै गरी बी को निकाल्ने, यसलाई जोड्ने, यसले भाग गर्ने। भएन खै बोल्या। भयो। यो क्वेसन स्क्रिनशट लिनुस् है, तपाईहरु गराउनुस्, भएन भने भोलि सोध्नु होला मलाई। सबैको दुईवटाको करेन्ट रेशियो निकाल्ने, डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्ने, इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्ने, दुईटैको। इन्भेन्ट्री टर्नओभरको फर्मुला के हो त? कस्ट अफ गुड्स सोल्ड डिभाइडेड एभरेज इन्भेन्ट्री। अब इन्भेन्ट्री एभरेज निकाल्नको लागि ओपनिङ तल दिएको छ भनेपछि क्लोजिङ यो भइहाल्यो, ओपनिङ प्लस क्लोजिङ गर्ने भागा 2 गर्ने। अनि हेर्नुस् त डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के हो त? डेज सेल्स आउटस्ट्यान्डिङ यदि हामीलाई क्रेडिट सेल्स दिएको छ भने डेज इन अ इयर इन्टु क्रेडिट सेल्स डिभाइड एभरेज डेब्टर डिभाइडेड क्रेडिट सेल्स गर्थे, तर यसमा क्रेडिट सेल्स दिएको छ यो क्वेसनमा? छैन। छैन भने डेज इन अ इयर इन्टु डेब्टर डिभाइडेड सेल्स गरिदिने, आइहाल्यो त। अरू के छ त यसमा? सक्नुहुन्छ यो क्वेसन? अनि क्विक रेशियोको लागि क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज। क्विक एसेट्स भनेको यहाँ इन्भेन्ट्री मात्र पर्दैन, अल करेन्ट एसेट्स एक्सेप्ट इन्भेन्ट्री एन्ड प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस छैन, इन्भेन्ट्री मात्र घटाइदिने। यो क्वेसन ट्राई गर्नुस् है तपाईहरु। हुन्छ सर। ल स्क्रिनशट चाहिँ लिनु पर्यो, स्क्रिनशट लिनुस्, भएन भने मलाई सोध्नु होला भोलि। लिनुभयो स्क्रिनशट? भयो भने भन्नुस् होला है, भयो भनेर। भयो सर। ल क्वेसन नम्बर 5 मा हेर्नुस् त। टोटल एसेट दिएको छ, ग्रस फिक्स एसेट दिएको छ, एक्युमुलेटेड डेप्रिसिएसन दियो। यो एक्युमुलेटेड डेप्रिसिएसन किन दियो होला थाहा छ कसैलाई? के भन्न सक्नुहुन्छ? हामीलाई यहाँनिर फिक्स एसेट टर्नओभर रेशियो निकाल्न भनेपछि नेट फिक्स एसेट चाहिन्छ क्या। नेट फिक्स एसेटलाई के गर्नु पर्यो? यो एक्युमुलेटेड डेप्रिसिएसनलाई घटाउनु पर्यो। हो, घटाउनु पर्यो, त्यही भएर दिएको यो। ल हेर्नुस् तल के निकाल्न भने फिक्स एसेट टर्नओभर रेशियो नै भने रहेछ। टोटल एसेट टर्नओभर अरे क्यापिटल इम्प्लोइड टर्नओभर भन्यो। यसमा निकाल्नु पर्यो। हेर्नुस् त सर्टकटमा लेख्छु, बुझ्नुहुन्छ? फिक्स एसेट टर्नओभर रेशियो है। फिक्स एसेट टर्नओभर रेशियो इक्वल टु के हुन्छ? सेल्स। जहिले पनि टर्नओभर भन्ने बित्तिकै सेल्स माथि हुन्छ भनेको थिएँ मैले। के माथि हुन्छ भनेको थिएँ अरे? किन लेखिराखेन के? मिसिङ प्रोग्राम टुल्स दिस डकुमेन्ट कन्टेन्ट टेक्स्ट इन नेपाली।
के आयो? के आयो? टाइपै हुन लागेन त। टाइपै के भइदियो के अहिले? ल फिक्स टर्नओभर रेसियो लेख्नुस् त। फिक्स एसेट टर्नओभर रेसियो लेख्नुस् त। मेरोमा के भयो कि टाइपिङ गर्न आएन। फिक्स एसेट टर्नओभर रेसियो लेख्नुस् है। फिक्स एसेट टर्नओभर रेसियो इक्वल टु टोटल सेल्स अथवा सेल्स डिभाइडेड नेट फिक्स एसेट लेख्नुस् है। सेल्स डिभाइडेड नेट फिक्स एसेट्स। यो टोटल एसेट्स हैन है, टोटल सेल्स हो। गलत टाइपिङ हानिदिएछ मान्छेले। टोटल सेल्स हो यो माथिको, यो यहाँनिरको। ट्रान्सलेट सिनोनिम्स स्मार्ट लुक्स। टोटल सेल्स हो है त्यहाँनिर। टोटल सेल्स लेख्नु होला। टोटल सेल्स। नेपालीमा कसरी भयो के यो?
लेख्नुभयो टोटल सेल्स हो है 36 लाख भनेको लेख्नुस् है म भन्छु तपाईहरु लेख्नुस् है मेरोमा खै के भयो के अहिले हुन्छ सर टोटल सेल्स अब फिक्स एसेट टर्नओभर रेशियोको फर्मुला के अरे सेल्स डिभाइडेड नेट फिक्स एसेट्स सेल्स कति छ 36 लाख छ अनि वेयर नेट फिक्स एसेट्स पनि निकाल्नुस् नेट फिक्स एसेट्स भनेको के हो त टोटल फिक्स एसेट्सबाट के घटाइदिनु पर्यो अथवा ग्रस फिक्स एसेट्सबाट एक्युमुलेटेड डेप्रिसिएसन घटाइदिने 2 लाख $10 लाख आउँछ है अनि त्यसलाई 36 लाखलाई 10 लाखले भाग गर्नुस् 3.6 टाइम्स आउँछ होला है आयो बाई सर अनि टोटल एसेट्स टर्नओभर रेशियोको फर्मुला पनि त्यही हो सेल्सलाई केले भाग गर्नु पर्यो टोटल एसेट्सले भाग गर्नु पर्यो अब टोटल एसेट्स कति छ त यहाँ क्वेशनमा डाइरेक्ट दिएको छ त टोटल एसेट्स छैन टोटल एसेट्स निकाल्ने फर्मुला के हो हाम्रो टोटल करेन्ट एसेट्समा के जोड्नु पर्यो त फिक्स एसेटलाई जोड्नु पर्यो है यो 3 लाख र 12 जोड्दा कति हुन्छ त 15 लाख 15 लाखले भाग गर्नुस् सेल्सलाई 15 लाखले भाग गर्नुस् आयो टोटल एसेट टर्नओभर रेशियो अनि क्यापिटल इम्प्लोइड रेशियो सोधेछ क्यापिटल इम्प्लोइड भनेको टोटल शेयर क्यापिटल मैले हिजो लेखेको थिएँ नि शेयर क्यापिटलमा के जोडिदिनु पर्यो त अनि लङ टर्म डेप्टलाई जोडिदिनु पर्यो अब यहाँ शेयर क्यापिटल भनेर हेर्नुस् त शेयर क्यापिटल भनेर इक्विटी 6 लाख छ प्रॉफिट कति छ त 1,50,000 यो पनि जोड्नु पर्यो यो तीनवटा जोड्नु पर्यो के क्यापिटल इम्प्लोइड भनेको तीनवटा यो तीनवटाको सम हो है यो तीनटालाई जोड्नुस् यो तीनटालाई जोडेर हाम्रो के आउँछ त क्यापिटल इम्प्लोइड आयो क्यापिटल इम्प्लोइड आइसकेपछि अब टोटल सेल्सले भाग गरिदिने सेल्स हाम्रो माथि क्वेशनमा के भन्छदैछ टोटल सेल्स भनेर 36 लाख लेख्नुभयो आयो कि नै भन्नुस् त आयो है यो पनि त्यस्तै हो 75 को पनि तपाईहरु उहाँ हान्नुस् त स्क्रिनशट लिनुस् अमाउन्ट अफ सेल्स निकाल्न भनेको छ अमाउन्ट अफ डेप्टर स्क्रिनशट हान्नुस् है भोलि गराउनु पर्ने क्वेशन हो यो स्क्रिनशट लिनुभयो यस सर दुईटा क्वेशन है यहाँ पनि हेर्नुस् त ग्रस प्रॉफिट हामीलाई 20% अफ सेल्स भनेको छ ग्रस प्रॉफिट भनेर 60,000 दिएको छ अनि सेल्स हामी यहाँबाट निकाल्न सक्छौं कि दाइ ग्रस प्रॉफिट इक्वल टु 20% अफ सेल्स भन्ने ग्रस प्रॉफिट को ठाउँमा 60,000 राख्थे अनि हामीलाई 100% भनेको के हो त सेल्स हो अनि यो 20% उता गएर डिभाइड हुँदा के हुन्छ त अबाउट आयो कि भन्नुस् त 60,000 लाई 0.2 ले डिभाइड गर्दा हाम्रो सेल्स अबाउट आयो
अनि एभरेज इन्भेन्ट्री भनेको हाम्रो एभरेज इन्भेन्ट्री दिएकै छ। अनि एभरेज कलेक्सन पिरियड भनेको डेज सेल्स आउटस्ट्यान्डिङ, यो पनि गलत लेखिया छ यहाँ। यो 360 हुँदै हुँदैन, यो 60 336 दिन होला है। यो साथीले सबै गल्ती गरेर अफिस एन्ड सेलिङ एक्सपेन्सेस पनि दिएको छ। टोटल एसेट्स हेर्नुहोस् त इन्क्लुडिङ प्रिलिमिनरी एक्सपेन्सेस भनिरहेछ। अब हामीले जसै हामीले हेर्नुहोस् त अमाउन्ट अफ सेल्स हाम्रो कति आयो अरे, टोटल ग्रस प्रॉफिट इक्वल टु 20% अफ सेल्स भन्ने, अनि ग्रस प्रॉफिटको ठाउँमा 60,000 राख्नुहोस्, यो यता आएर डिभाइड हुन्छ, यो अमाउन्ट आयो सेल्सको है। अनि अमाउन्ट अफ डेप्टर कसरी आउँछ त, एभरेज कलेक्सन पिरियड हेर्नुहोस् त, एभरेज कलेक्सन पिरियडको फर्मुला के हो त, डेज इन अ इयर इन्टु डेप्टर डिभाइडेड सेल्स हो। अनि सेल्स पनि निकालिसक्यौँ हामीले, डेप्टर मात्र छ त्यहाँ भने चाहिँ निस्क्यो कि नै, डेप्टर पनि निस्किहाल्यो। अनि त्यसपछि इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हो त, अब यो क्वेसनमा हामीलाई एभरेज इन्भेन्ट्री पनि दिएको छ, अनि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ कि नै भन्नुहोस् त। कस्ट अफ गुड्स सोल्ड कसरी निस्किन्छ त, COGS कसरी निस्किन्छ त, कस्ट अफ गुड्स सोल्ड COGS माइनस बराबर हुँदैन के भयो कि अर्कै फन्ड भयो कि भइराखेन चाहिँ। कस्ट अफ गुड्स सोल्ड बराबर के हुन्छ त, सेल्स माइनस ग्रस प्रॉफिट। ग्रस प्रॉफिट 60,000 छँदैछ, सेल्स हामीले निकालेकै छौँ, अनि कस्ट अफ गुड्स सोल्ड, त्यो कस्ट अफ गुड्स सोल्ड निकालेकोलाई एभरेज इन्भेन्ट्रीले डिभाइड गर्ने, हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो आइहाल्यो। अनि टोटल एसेट टर्नओभर रेसियोको फर्मुला के हो त, टोटल एसेट टर्नओभर भन्नुहोस् कि के भन्नुहोस्, त्यो भनेको सेल्सलाई केले भाग गर्नु पर्यो, टोटल एसेट्सले भाग गर्नु पर्यो। तर टोटल एसेट्समा इन्क्लुडिङ के छ अरे, प्रिलिमिनरी एक्सपेन्सेस छ अरे। यो प्रिलिमिनरी एक्सपेन्सेस भनेको यसलाई घटाइदिने, 20,000 घटाएर राखिदिनुहोस् है, 1 लाखले भाग गर्नु होला। अनि नेट प्रॉफिट मार्जिनको फर्मुला के हो त, मार्जिन भन्ने बित्तिकै क्वेसनमा त्यसलाई सेल्सलाई मुनि राख्नुपर्छ भनेको थिएँ, नेट प्रॉफिट मार्जिनलाई माथि राख्नुहोस् अपन सेल्स इन्टु 100। अब यो क्वेसनमा नेट प्रॉफिट कसरी निकाल्ने भन्नु होला, नेट प्रॉफिट निकाल्ने फर्मुला के हो त, ग्रस प्रॉफिटबाट हामीले खर्चहरू घटाइदिनु पर्यो। खर्चहरू के छ त, ग्रस प्रॉफिटबाट हेर्नुहोस् त अफिस एन्ड सेलिङ एक्सपेन्सेस मात्र छ, यो 10,000 लाई घटाउनुहोस् अनि सेल्सले भाग गरेर इन्टु 100 गर्ने, आइहाल्यो है। अनि भेरी सर्ट क्वेसन, यो 2 मार्क्समा आउँछ तपाईहरुलाई। कस्ट अफ गुड्स सोल्ड निकाल्ने अरे, ओपनिङ स्टकमा वेजेस जोड्नुहोस्, पर्चेज जोड्नुहोस्, क्लोजिङ स्टक घटाउनुहोस्, आइहाल्यो है। बुझ्नुभयो, क्याल्कुलेसन अफ कस्ट अफ गुड्स सोल्ड भन्ने, ओपनिङ स्टक, वेजेस, पर्चेज सबैलाई जोड्ने, अनि माइनस के गर्नु पर्यो, क्लोजिङ स्टक गर्नु पर्यो है, यो पनि आइहाल्यो। अनि यहाँ करेन्ट रेसियो निकाल भने चाहिँ द करेन्ट लाइबिलिटिज अफ कम्पनी कति दियो, 1,20,000 दियो। मैले हिजो भने पनि थिएँ तपाईहरुले, जस्तो यस्तो क्वेसन दियो भने वर्किङ क्यापिटल निकाल्ने फर्मुला के हो हाम्रो, करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज हो। अब करेन्ट एसेट्स भनेको कति छ त यो क्वेसनमा, करेन्ट एसेट्स छैन भनेपछि करेन्ट एसेट्स केबाट घटाएपछि आउँछ त, वर्किङ क्यापिटल। 3,60,000 बाट यो 1,20 घटाइदिनुस्, करेन्ट एसेट्स आइहाल्यो। अनि अब करेन्ट रेसियोको फर्मुला के हो त, करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज। करेन्ट एसेट्स यहाँबाट हामीले घटाएको निस्किन्छ, 1 लाख योबाट घट्दा 2,40,000 हुन्छ, 2,40,000 लाई 1,20,000 ले भाग गर्नुस्, हाम्रो के आयो त, करेन्ट रेसियो आइहाल्यो है। अनि यो क्वेसनमा हेर्नु, द करेन्ट लाइबिलिटिज एन्ड वर्किङ क्यापिटल सेम हो, यो र यो सेम क्वेसन हो है, 8 र 9 को। कम्पनी वर्किङ यति रेस्पेक्टली, द करेन्ट लाइबिलिटिज कति छ अरे कम्पनीको, 2 लाख छ अरे, वर्किङ क्यापिटल कति छ अरे, 4 लाख। भनेपछि यहाँनिर करेन्ट एसेट्स कति आउला त, 4 लाखबाट 2 लाख घटाउँदा 2 लाख नै आउँछ, 1:1 हुने भयो यसको एन्सर, करेन्ट रेसियो। सकिन्छ होला जस्तो लाग्यो है मलाई। क्वेसन चाहिँ स्क्रिनशट लिनुस्, तर क्वेसन चाहिँ के गर्नुस्, स्क्रिनशट लिनुस् है, नभएपछि लिनुभयो। ए 10 को पनि म अलिअलि भनिदिन्छु, स्क्रिनशट लिनुस् है। रिटर्न अन कमन सेयर होल्डर इक्विटी, रिटर्न भन्ने बित्तिकै क्वेसनमा रिटर्न आउँछ भने मैले रिटर्नलाई माथि राख्नुपर्छ भनेको थिएँ है। रिटर्नलाई माथि राख्ने, डिभाइडेड के गर्नु पर्यो, कमन सेयर होल्डर इक्विटी। अब कमन सेयर होल्डर इक्विटी भनेको के हो भन्ने होला, माथि दिएकै छ कमन सेयर होल्डर इक्विटी। रिटर्न अन, अब रिटर्न भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स हो, नेट प्रॉफिट आफ्टर ट्याक्स त बिफोर ट्याक्स छ। अब आफ्टर ट्याक्स हुनको लागि 3 लाखलाई कतिले भाग, हेर्नुस् त, 3 लाख इन्टु 1 - T भनेको 30% छ।
भनेको 0.7 ले मल्टिप्लाई गर्ने 7 3 21 2,10,000 के भयो हाम्रो यहाँनिर नेट प्रॉफिट आफ्टर ट्याक्स भयो। अब त्यो नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्डलाई घटाइदिनु पर्छ क्या हामीले कमन शेयर होल्डर इक्विटी निकाल्दाखेरि। हेर्नुस् त कमन शेयर होल्डर इक्विटी भनेको मेरोमा जुनसुकै फन्ड गर्दा पनि भइरहेन कि यसमा के भएको भन्ने नेपाली आएको छ यस्तो मङ्गोल गर्दै रिटर्न अन सेयर भनिदिन्छु है। नेट प्रॉफिट आफ्टर ट्याक्स हाम्रो कति आयो त 3 लाख इन्टु 1 - टी भनेको 30% छ। 1 बाट 30% घटाउँदा 0.7 हुन्छ। 0.7 ले 3 लाखलाई मल्टिप्लाई गर्दा 2,10,000 हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ है। अनि प्रिफरेन्स डिभिडेन्ड कति आउँछ त 4 लाखको 12% भन्यो 12 चौको 48,000 आयो। अनि नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्डलाई घटाइदिनु पर्यो पीडीलाई घटाइदिनु पर्यो 2,10,000 बाट 48,000 घटाउनुस् त अनि डिभाइड के गर्नु पर्यो त कमन शेयर होल्डर इक्विटी। कमन शेयर होल्डर इक्विटी भने कति छ त यहाँनिर 20 लाख छ अनि इन्टु 100 गर्नुस् यो पर्सेन्ट आइहाल्यो। यो पनि 2 मार्क्सको लागि आउँछ है यति। अनि यो 11 नम्बरको पनि हेर्नुस् त 11 नम्बरको पनि 2 नम्बरको आउँछ है। भ्यालु अफ क्लोजिङ डेप्टर निकाल्नुस् अरे। क्रेडिट सेल्स दिएकै छ डेप्टर टर्नओभर रेसियो दिएकै छ ओपनिङ डेप्टर पनि दिएकै छ। अब हाम्रो यसको फर्मुला के हो त डेप्टर टर्नओभर रेसियोको फर्मुला के हो त डेप्टर टर्नओभर रेसियोको फर्मुला क्रेडिट सेल्स डिभाइडेड एभरेज डेप्टर भने हैन त मैले। यहाँबाट हाम्रो एभरेज डेप्टर आउँछ। हामीले डेप्टर टर्नओभर 6 दिएकै छ क्रेडिट सेल्स दिएकै छ अनि एभरेज डेप्टर आयो हाम्रो लगभग कति आउँछ 56 30 50,000 आउँछ होला। 50,000 हाम्रो एभरेज डेप्टर आयो। अब एभरेज डेप्टरको फर्मुला के हो त एभरेज डेप्टर बराबर ओपनिङ डेप्टर प्लस क्लोजिङ डेप्टर हो। ओपनिङ 30 दिएकै छ क्लोजिङ थाहा छैन हामीलाई डिभाइड 2 गर्ने अनि उता क्रस मल्टिप्लाई गर्दा त्यहाँबाट क्लोजिङको भ्यालु आइहाल्यो है। भ्यालु अफ क्लोजिङ बनाउनुस् ट्राई गर्नुस् भएन भने म बनाउने त म छँदैछु है। 12 को पनि के गर्नुस् स्क्रिनशट लिनुस् है। 12 को पनि स्क्रिनशट लिनुस् 13 को पनि स्क्रिनशट लिनुस् भएन भने हामी भोलि गर्छौँ है। लिनुभयो 13 को पनि स्क्रिनशट लिनुस् है। ल 14 को पनि स्क्रिनशट लिनुस्। लिनुभयो ओ माय गॉड लिनुभयो है। सबै लिनुभयो स्क्रिनशट। लिनु सर। एकैछिन है म अर्को फन्डबाट जान्छु हुन्छ किन है। एकैछिन वेट गर्नुस् है। कोड स्क्रिन शेयर भयो। यहाँ पनि त्यही हुन्छ त फेरि
कसरी हटाउने होला कि बडी बडी कसैलाई के आइडिया छ आइडिया छ भने भन्नुहोस् त मलाई यो त नेपाली भएको अलरेडी आफै चेन्ज भइरहेको के कसरी भइरहेको भन्ने कसरी हेर्नुहोस् त यस्तो भइरहेछ यो मोबाइलको मोबाइलको किबोर्ड जस्तै भइसक्यो क्या कसरी भयो भन्ने हो यो कसैलाई आइडिया छ भने दिनुहोस् है मलाई आइडिया मैले यहाँ त्यो ठ्याक्क कपी गरेर बनाउँला भनेको यो अब ठ्याक्कै भइरहेकै छैन अनि कसरी गरिदिनु त अब टोटल एसेट सेमा पनि हेर्नुहोस् त टोटल एसेट निकाल्ने फर्मुला भनेको छ टोटल एसेट निकाल्नुहोस् भनेको छ अब टोटल एसेट डाइरेक्ट हामीले कसरी निकाल्छौँ हेर्नुहोस् त इन्भेन्ट्री दिएको छ हामीलाई शेयर क्यापिटल दिएको छ रिटेन प्रफिट दिएको छ 10% डेभेन्चर दिएको छ टोटल एसेट टर्नओभर टोटल एसेट टर्नओभरको मद्दतबाट हामीले के निकाल्छौँ त यहाँनिर हेर्नुहोस् त टोटल एसेट टर्नओभर रेसियो टोटल एसेट टर्नओभर रेसियोको फर्मुला के हो त हाम्रोमा टोटल एसेट टर्नओभर रेसियोको फर्मुला हाम्रोमा टोटल एसेट टर्नओभर रेसियोको फर्मुला इक्वल टु के हो त भन्नुहोस् त हामीले टर्नओभर भन्ने बित्तिकै माथि के राख्नुपर्छ भनेको थिएँ मैले सेल्सलाई माथि राख्नु पर्यो सेल्स डिभाइडेड के गर्नु पर्यो त टोटल एसेट्स टोटल एकैछिन है POTAL टोटल एसेट्स एसेट्सलाई टक्कै भ्यालु राख्नुहोस् यहाँनिर टोटल टर्नओभर हेर्नुहोस् त टोटल एसेट टर्नओभर रेसियोको फर्मुला के छ त हाम्रो हेर्नुहोस् त यहाँनिर टोटल एसेट टर्नओभर कति छ त 3 टाइम्स छ होइन त 3 टाइम्स रहेछ यो 3 छ अनि 3 इक्वल टु हेर्नुहोस् त सेल्स कति छ त हाम्रो यहाँ सुनिरहनु भएको छ तपाईँहरू मलाई राखेको छौँ सर सेयर भएको छ नि है स्किन सेयर भएको कि नै छैन भन्नु न म टाइपिङ गरेर आएको थिएँ अनि छैन सर म टाइपिङ गरेर आएको थिएँ कि यो वाला हो यसरी हेर्नुहोस् त यो हाम 14 को लास्ट क्वेसन गरेर थियो हामी 71 को टोटल एसेट टर्नओभर रेसियो दिएको छ सेल्स कति छ हेर्नुहोस् त सेल्स माथि जानुहोस् अमाउन्ट हेर्नुहोस् 45 लाख दिएको छ है 45 लाख दिएको छ 45 1 2 3 4
5 अझ फेरि 1 2 डिभाइडेड टोटल एसेट छ त हाम्रो यहाँ टोटल एसेट त निकालिरहेको छौँ हामी यसलाई टोटल एसेट जस्ता तस्तै राख्नुहोस् यसमा कन्ट्रोल सी कन्ट्रोल टोटल एसेट्स क्रस मल्टिप्लाई गर्नुहोस् यो 45 लाखलाई कतिले भाग गर्नु पर्यो भन्नुहोस् त 45 लाखलाई कतिले भाग गर्नु पर्यो 3 ले भाग गर्नु पर्यो हो कि नै 3 लाख टोटल एसेट्स आउँछ हाम्रो अनि 3 लाखले सरी 45 लाखलाई 3 लाखले हैन 3 ले भाग गर्ने हो क्या 15 तिया 45 15 लाख आउँछ अनि हाम्रो हो सर कस्तो भागै हो 1 5 एउटा दुईटा तीनवटा दुईटा ल 15 लाख आयो टोटल एसेट्स 15 लाख आएको बुझ्नुभयो सर बुझ्नुभयो ल अनि हेर्नुस् त अब यसमा हामीले अरु के निकाल्न भने हेर्नुस् त करेन्ट एसेट्स निकाल्नुस् रे करेन्ट एसेट्स निकाल्ने फर्मुला के हो त करेन्ट रेशियो दिएकै छ करेन्ट रेशियो बराबर करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज हो करेन्ट रेशियो को फर्मुला के हो त करेन्ट रेशियो सीआर बराबर के हुन्छ त सीआर बराबर के हुन्छ त फर्मुला भन्नुस् त करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज करेन्ट लायबिलिटीज करेन्ट लायबिलिटीज क्वेशनमा दिएकै छ करेन्ट रेशियो कति दिएको छ 5:1 भनेको छ त 5:1 5:1 बराबर करेन्ट एसेट्स थाहा छ त हामीलाई करेन्ट एसेट्स त निकालिरहेछौँ हामी करेन्ट एसेट्स त निकालिरहेछौँ सीए करेन्ट एसेट डिभाइडेड करेन्ट लायबिलिटीज कति छ त हाम्रो माथि हेर्नुस् त 1,50,000 1,50,000 छ अब 5:1 भनेको 5 डिभाइडेड 1 हो कि नै भन्नुस् त हो कि नै यो के बोलेको 5 डिभाइडेड 1 हो कि नै यो भनेको डिभाइड देखिरा छैन रे यो कस्तो गाडा छैन है छैन सर अनि हाम्रो यहाँनिर के आउँछ त अब करेन्ट एसेट्स भनेको हेर्नुस् त यो करेन्ट एसेट्स भनेको 1,50,000 ले 5 लाई मल्टिप्लाई हुन्छ सीए को सीए बराबर हाम्रो कति आउँछ त 7,50,000 7,50,000 ल 7,50,000 ल 750 आयो यो पनि बुझ्नुभयो करेन्ट एसेट्स आएको पनि बुझ्नुभयो है तपाईहरु फुल फर्म पुरा लेखिदिनु होला है अनि हामीले अर्को के सोध्यो क्विक रेशियो सोध्यो अब क्विक रेशियो निकाल्ने फर्मुला के हो त क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज क्विक क्विक रेशियो बराबर करेन्ट एसेट्स अरे क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज सीएल करेन्ट लायबिलिटीज अब क्विक एसेट्स भने के हो त टोटल करेन्ट एसेट्सबाट यो इन्भेन्टरीलाई घटाइदिनु पर्यो घटाउने
अब क्विक एसेट्स भनेको के हो त? अब करेन्ट एसेट्स कति छ त टोटल? हेर्नुस् त त्यहाँ गएर भर्खर निकालेको 7 लाख, भर्खर निकालेको 7,50,000 हैन त यो? हो कि नै त? कन्ट्रोल भी। यही 7,50,000 बाट के घटाइदिनु पर्यो त? इन्भेन्ट्री घटाइदिनु पर्यो। इन्भेन्ट्री कति छ हेर्नुस् त माथि गएर? लाख 3 लाख रहेछ यी। 4,50,000 क्विक एसेट कन्ट्रोल सी, कन्ट्रोल डी। 3 टाइम्स आउँछ कति आयो त? 4,50,000। 50,000 को हो यो? बन्द गर्नुस् हो, बन्द गर्नु, हल्ला आइरहेछ कसबाट। 4,50,000 लेख्नुस् है। के भइदिइरहेछ आज? 4,50,000 नेपाली आइरहेछ कि अटोमेटिक? 4,50,000 लेख्नुस् है नेपाली तपाईहरु। 4,50,000 लेख्नुस्। 4,50,000 ले अब यो कतिलाई भाग गर्नु पर्यो त? 1,50,000 लाई भाग गर्नुस्। के आइहाल्यो हाम्रो? क्विक रेशियो आइहाल्यो। डेब्ट टु इक्विटी, डेब्ट टु इक्विटी रेशियो भनेको छ। अब डेब्ट टु भन्ने बित्तिकै हेर्नुस् त 2 भन्दा अगाडिको माथि राख्नु पर्छ भने तपाईले डेब्टलाई माथि राख्नु पर्यो, इक्विटीलाई तल राख्नु पर्यो। टोटल डेब्ट भनेको टोटल डेब्ट राख्दा पनि हुन्छ, कसैले लङ टर्म डेब्ट राख्छु भन्दा पनि हुन्छ है। यहाँ लङ टर्म डेब्ट कति छ त हेर्नुस् त? 1,90,000। लङ टर्म डेब्ट भनेको यो 10% डिबेन्चर हो है। बुझिरहनु भा? 1,90,000 लाई कतिले भाग गर्नु पर्यो? टोटल शेयर क्यापिटल भनेको हेर्नुस् त, शेयर क्यापिटल 8 लाख छ, रिटेन अर्निङ कति छ त? रिटेन प्रॉफिट 1,50,000 हो। शेयर होल्डर इक्विटी भनेको यो दुईटालाई जोड्नु पर्छ है जहिले पनि। बुझिरहनु भा? यो दुईटालाई जोड्नुस्। टोटल क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेब्टलाई पनि जोड्नु पर्छ, यसलाई पनि जोड्थ्यौं, तर शेयर होल्डर अथवा इक्विटी मात्र भनेपछि शेयर क्यापिटल र रिटेन प्रॉफिटलाई जोड्नु पर्यो है। ओके, ल आज यति गरौँ है। तपाईहरु यो यसको जति गरेका छौं नि हामीले, यो तपाईहरु भोलि गरेर आउनुस् हैन। स्क्रिनशट लिनु भयो होला त्यो क्वेशन गर्नुस्, अनि भएन भने भोलि सोध्नु होला है। हुन्छ? हुन्छ सर। आज यति गरे मैले है। बाइ बाइ।